कि कति 21 दिनपछि हराइहाल्छ। अब सेफ्टी चेक गर्ने बेला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब टु बी सेफ, सेफ हुनलाई रिवेटले क्यारी गर्नुपर्ने फोर्स, अब रिवेटले क्यारी गर्नुपर्ने फोर्स जस्तै फर रिवेट 1 नम्बरको रिवेटको लागि रिवेटले क्यारी गर्नुपर्ने फोर्स भनेको रिजल्टेन्ट फोर्स हो र सेफ हुनलाई के हुनु पर्यो, क्यारी गर्नुपर्ने फोर्स, क्यारी गर्न सक्ने फोर्स, क्यारी गर्न सक्ने फोर्सलाई के भन्छौँ, रिवेट भ्याल्यु भन्छौँ। आरभी भनेको चाहिँ हाम्रो के हो, रिवेट भ्याल्यु। यो त पहिला निकालिसकेका छौँ, रिवेट भ्याल्यु अफ रिवेट 1 RV1 भनेको। यदि VR1 RV1 भन्दा सानो आयो भने सेफ, यदि यो आएन भने अनसेफ। धान्नुपर्ने, धान्न सक्ने भन्दा सानो आयो भने सेफ अथवा अनसेफ। अब यसरी प्रत्येक रिवेटको हामीले सेफ्टी चेक गर्न सकिन्छ। र कनेक्सन पुरै सेफ हुनलाई है, अब 5 वटा रिवेट छ, 5 वटा रिवेटमा अब कनेक्सन सेफ हुनलाई 5 वटा मध्ये 5 वटै रिवेट सेफ आयो भने कनेक्सन सेफ हुन्छ। कुनै पनि एउटा रिवेट अनसेफ आयो भने कनेक्सन चाहिँ के हुने भयो, अनसेफ हुने भयो। अब सबैलाई चेक गर्नु पर्यो, कुनै पनि एउटा अनसेफ आयो भने हाम्रो कनेक्सन चाहिँ के हुन्छ, अनसेफ हुन्छ, पुरै कनेक्सन अनसेफ हुने भयो। रिवेट भ्यालु त हामीले पहिला निकालिसकेका छौँ। रिवेट भ्यालु निकाल्दाखेरि हामीले स्टेप सम्भवतः 1 मै निकालेको छौँ। एउटा 24.05, अर्को 29.84। 24.05 कसको लागि छ भन्दाखेरि चाहिँ फिगरमा हेरेपछि थाहा हुन्छ। यहाँ ए र बी भनेको छौँ, 1 2 भनेको छैनौँ हामीले। एबी भनेको माथिको यो दुईटा भयो, बी ए भनेको माथिको दुईटा, बी भनेको तलको तीनटा। भनेपछि हामीले त नम्बरिङ के गरेका छौँ, यसलाई 1 2 3 4 5 भनेपछि 1 र 5 को चाहिँ 24.05, बाँकीको 29.86। अरूको चाहिँ 29.86 रिवेट भ्याल्यु। धान्न सक्ने, यति धान्न सक्छ एउटा रिवेटले। डायमिटर फरक परेपछि त्यसले धान्न सक्ने फोर्स पनि फरक पर्न जान्छ। अब रिजल्टेन्ट कति आएको छ त्यो थाहा भयो भने हामीलाई चाहिँ सेफ अनसेफ चेक गर्न सकिन्छ। रिजल्टेन्ट कति आएको छ मानुसले क्याल्कुलेट गरेको छ, VR1 सर 17 आएको छ, 17 हजुर। VR2 10.59, VR3 41.85, 41.85, VR4 68.59, 68.59, VR5 46.17, 46.17। भनेपछि त यसमा त हाम्रो के आयो भन्दाखेरि अब रिवेट 1 सेफ नै आउँछ, 17 आयो, 24 भन्दा सानो आएको छ। रिवेट 2 पनि सेफ नै आउँछ। रिवेट 3 चाहिँ के आउँछ, अनसेफ आउँछ। रिवेट 4 पनि के आउँछ, अनसेफ आउँछ। रिवेट 5 पनि अनसेफ आउँछ। दुईटा हाम्रो सेफ आउँछ, यो पनि सेफ आउँछ, यो पनि सेफ आउँछ, तीनटा चाहिँ अनसेफ आउँछ। तीनटा अनसेफ आयो, कुनै एउटा पनि अनसेफ आएको भए हाम्रो पुरै कनेक्सन के हुन्थ्यो, अनसेफ हुन्थ्यो। अब अहिले तीनटा अनसेफ आएपछि त अनसेफ हुने नै भइहाल्यो। भनेपछि हाम्रो क्वेसनमा सोधेको के थियो, हाम्रो यो गिभन कनेक्सन चाहिँ सेफ छ कि अनसेफ छ, अथवा यसले लोड यो धान्न सक्छ कि सक्दैन त्यो कुरा चेक गर भनेर भनेको थियो। र हामीले चेक गर्दा के देखियो, त्यो चाहिँ अनसेफ छ भन्ने कुरा चाहिँ देखियो। यति कुरा भन्न निकाल्न भनेको यसमा।
नेक्स्ट प्रब्लमतिर जाउँ त्यसो भए। अर्को मैले पेजमा गएर नेक्स्ट प्रब्लमको लागि र एउटा कुरा त्यो अब हुन त सधैँ भनि नै रहेको छु मैले रिपिटेड गरेर, त्यो अलि तपाईहरुलाई चाहिँ अब कतिचोटि भने होला भन्ने लाग्न पनि सक्छ, तर भनिराख्नु नै पर्ने छ। यो अनलाइन क्लासमा चाहिँ अब तपाईहरुले जस्तै क्लासमा मैले प्रब्लम यहाँ गराउँदाखेरि अथवा केही कुरा डेरिभेसन गर्दाखेरि अथवा केही कुरा हामीले काम क्लासमा गरिराखेका कुराहरुमा चाहिँ अब पार्टिसिपेट भइयो, लेखियो, जति कुराहरु लेख्न भनिया छ लेखियो, क्याल्कुलेट गर्न भनिया छ क्याल्कुलेट गरियो भनेपछि को एउटा कन्डिसन र गरिएन भनेपछि अर्को कन्डिसनमा। गरिएन भनेपछि आफुलाई रमाइलो भयो, मतलब केही गर्नु परेन, कुनै मेहनत गर्नु परेन भन्ने भयो। तर त्यसले चाहिँ तपाईहरुलाई चाहिँ पछि अब रेकर्डिङ छँदैछ, रेकर्डिङ हेरेर गरिहाल्ला भन्ने चाहिँ तरिकाले जानुभयो भने रेकर्डिङमा चाहिँ सबै कुरा प्रश्न बुझिदैन, प्रश्न सोध्ने मौकाहरु पनि हुँदैनन्, कुराहरु पनि बुझिदैन। अनि पछि के हुन्छ, रेकर्डिङ अन्तिममा हेर्नुहुन्छ तपाईहरुले, भोलि गएर पक्कै हेर्दैन। आजको क्लासको रेकर्डिङ भोलि हेर्ने भए पनि एउटा कुरा हुन्थ्यो। तपाईले रेकर्डिङ डाउनलोड गरेर राख्नुहुन्छ, एउटा फोल्डरमा राख्नुहुन्छ, जब एक्जाम आउन थाल्छ अनि हेर्नुहुन्छ। त्यतिबेला त्यो रेकर्डिङ हेरेर बुझ्ने सुझ्ने केही पनि भ्याइदैन। त्यही भएर बुझ्नु छ, कुराहरु बुझेर अगाडि जानु छ भने हामीले क्लासमै सँगसँगै पढ्दै जानु पर्यो, सबै कुरा गर्दै। अब अर्को एउटा क्वेशन हेरौँ सर। त्यो जुन रिजल्ट आएको छ नि सर, हजुर, त्यो जस्तो कि सेफ अनसेफ भनेर भन्नु भएको छ, त्यो भेरिफाई जस्तो कि त्यो बढी आयो भने भ्यालु चाहिँ अनि त्यो भन्दा बढी आयो भने चाहिँ त्यो अनसेफ हुन्छ हैन, अनि त्यो भन्दा चाहिँ रेन्जमै आयो भने सेफ हुन्छ। रेन्जमै आयो भने बराबर, ठ्याक्क बराबर आयो भने, ठ्याक्कै त बराबर कसरी आउँछ, आउँदैन होला। ठ्याक्क बराबर आयो भने भयो कि त त्योभन्दा कम आयो भने। सेफ अनसेफ भन्ने के भन्दाखेरि धान्नु पर्ने लोड धान्न सक्ने लोड भन्दा कम आयो भने सेफ, हजुर, धान्नु पर्ने लोड धान्न सक्ने भन्दा बढी आयो भने अनसेफ। अब धान्न सक्ने भनेको चाहिँ अघि हामीले गरेको थियौँ नि त्यो VR1 लेसर देन अर इक्वल्स टु RB1 अनि VR3 लेसर अर स्मलर देन RB3 यसरी सर नि सर। अनि त्यही अनुसारको त्यो सेफ अनसेफ गर्नु भएको छ। अनि त्यो 29 पोइन्ट जस्तो कि रिबोट 4 को जस्तो कि 29 पोइन्ट समथिङ छ, त्यो भन्दा बेसी आयो भने चाहिँ अनसेफ हुने हो के हुने हो सर? 29.86 भनेको रिबेट भ्यालुको यसको भ्यालु हो। हजुर, भनेपछि 29.86 किलो न्युटन रिबेट नम्बर 4 ले धान्न सक्छ, तर त्यसले कति धान्नु परिराखेको छ 68.59, भनेपछि धान्न सक्ने भन्दा बढी क्यारी गर्नु परेको छ भनेपछि अनसेफ भयो। अब रिबेट 1 को केसले चाहिँ के छ, त्यसले क्यारी गर्न सक्ने चाहिँ 24.05 रिबेट 1 ले, तर त्यसले क्यारी गर्नु पर्ने चाहिँ कति छ 17 भनेपछि त 24 सम्म धान्न सक्छ, 17 मात्र धान्नु परेको छ। रिबेट 1 त सेफ भयो, त्यही तरिकाले रिबेट 2 पनि सेफ भयो, तर यो तीनटा रिबेट चाहिँ के भयो अनसेफ भयो। भनेपछि कुनै एउटा पनि अनसेफ आयो भने पुरै कनेक्सनलाई चाहिँ के भन्नुपर्छ अनसेफ भन्नुपर्छ। अब अर्को खालको प्रब्लमतिर जाउँ। अब अर्को खालको प्रब्लम चाहिँ के छ, डिजाइनको प्रब्लम छ। अब अघिको प्रब्लममा के थियो भन्दाखेरि हामीलाई यति लोड क्यारी गर्नुपर्ने छ, यतिवटा रिबेट छ, यो कनेक्सन सेफ छ कि अनसेफ छ चेक गर भनेको थियो। नम्बर अफ रिबेट, डायमिटर अफ रिबेट हामीलाई दिएकै थियो। अब अर्को क्वेसन, डिजाइनको क्वेसनमा के छ भन्दाखेरि यति लोड धान्नु पर्ने छ, यसरी यसरी जोड्नु पर्ने छ, यहाँ कतिवटा कति डायमिटरको रिबेट चाहिन्छ र त्यसलाई कसरी राख्ने त्यो कुरा हामीले निकाल्नु पर्यो। अब त्यसको लागि चाहिँ डिजाइनको क्वेसनको लागि पहिला क्वेसन लेखिहालौँ। डिजाइन एन्ड इसेन्ट्रिकली लोडेड
loaded riveted connection to connect bracket plate of thickness 12 mm with flange of column ISHB 200 with flange of column ISHB 200 bracket plate is subjected to vertical point load of 120 kilonewton acting at 100 mm from inner face of column 100 mm from inner face of column due to supported beam। अब हामीलाई क्वेशनमा यति कुरा भनेको छ। पहिलो काम के गर्नु पर्यो भन्दाखेरि क्वेशनमा भनेको जुन हाम्रो कनेक्सन छ त्यसको चाहिँ हामीले फिगर बनाउन सक्नु पर्यो। कस्तो खालको छ? अब एउटा कलम छ, कलममा ISHB 200 भनेको छ। अब कलम भनेपछि त भर्टिकल मेम्बर भइहाल्यो। अब ISHB 200 भनेको चाहिँ कस्तो खालको सेक्सन हो त? अब ISHB 200 भनेको आई सेक्सन हो भनेपछि हाम्रो यहाँ के छ? एउटा आई सेक्सन छ। त्यो आई सेक्सनलाई कलमको रूपमा राखेको छ भन्नुको अर्थ भर्टिकली राखेको छ। यतापट्टि मैले अलिकति रफ इमेज बनाएँ हामीलाई भिजुअलाइज गर्न सजिलो हुनलाई। यस्तो खालको छ एउटा कलम छ। यो चाहिँ के हो? ISHB 200 हो। अब यसमा चाहिँ के गर्यो भन्दाखेरि हाम्रो एउटा प्लेटलाई इसेन्ट्रिकली जोडेको छ भनेपछि यसरी जोडेको छ प्लेटलाई। कलमको आई सेक्सनको फ्लेन्ज, यसलाई चाहिँ हामीले के भन्छौँ? फ्लेन्ज भन्छौँ है। यसलाई चाहिँ के भन्छ? हामीले वेब भन्छौँ। फ्लेन्जसँग ओभरल्याप गरेर यसरी प्लेटलाई जोडेको छ। यो ब्र्याकेट प्लेट यसरी जोडेको छ। अनि के गर्यो भन्दाखेरि यो प्लेटमा लोड लागिरहेछ, सर्टेन पोइन्ट लोड लागिरहेछ। पोइन्ट लोड पनि के रहेछ? भर्टिकल भनेको छ। अब यो पोइन्ट लोड भर्टिकली भनेर तोकेको छैन रे मानौ, सिधै पोइन्ट लोड मात्र भनेको छ भनेपछि हामीले जनरली भर्टिकली नै लिने गर्छौँ। किनभने अब बीमबाट आउने रिएक्सनहरू भर्टिकली नै आउँछ। कति पोइन्ट लोड लागिरहेछ? 120 किलोन्युटन। त्यो पोइन्ट लोड कहाँ लागिरहेछ? कलमको फेसबाट 100 mm पर लागिरहेछ, इनर फेसबाट। कलमको यो आउटर फेस भनिन्छ यतापट्टिकोलाई इनर फेस भनिन्छ। र यो 120 किलोन्युटन जुन पोइन्ट लोड लागिरहेछ त्यो चाहिँ के कारणले आएको? यहाँ कुनै बीम थियो होला, यसरी बीमलाई सपोर्ट गरेको थियो होला। त्यो बीमबाट रिएक्सन चाहिँ आएको हो त्यो। यो कुरा चाहिँ क्वेशनमा भनेको पनि हुनसक्छ, नभनेको पनि हुनसक्छ। त्यो कुराले हामीलाई त्यति फरक पर्दैन। अब यहाँ चाहिँ हामीलाई के भन्यो भन्दाखेरि अब यो प्लेटलाई, यो ब्र्याकेट प्लेट भइहाल्यो। यो प्लेटलाई हामीले अब आई सेक्सनको अथवा कलमको फ्लेन्जसँग जोड्नु पर्यो। के गरेर जोड्नु पर्यो? रिभेटिङ गरेर जोड्नु पर्यो। यसरी केही नम्बर अफ रिभेट चाहिएला। कति डायमिटरको कतिवटा त्यो थाहा छैन हामीलाई अहिले। केही नम्बर अफ रिभेट चाहिँ यसरी जोड्नु पर्यो। अब यो रिभेटहरूको हामीले के गर्नु पर्यो? डिजाइन गर्नु पर्यो। यो कुरा हामीलाई भनेको छ। भनेपछि फर्स्ट अफ अल पहिलो काम भनेको अब जुन कुरा डिजाइन गर्न गइरहेछ त्यसको चाहिँ फिगर कस्तो छ, एरेन्जमेन्ट के छ, त्यो कुरा पहिला बुझ्नु पर्यो। त्यो बुझिसकेपछि अब हामीले त यो फिगर बनाएर, यो तरिकाले फिगर बनाएर जुन मैले अहिले बनाएको छु आइसोमेट्रिक भ्यू,
त्यो तरिकाले बनाएर भन्दा पनि हामीलाई यदि यसरी फिगर बनाइयो भने हामीलाई सजिलो हुन्छ। भनेपछि यसको चाहिँ के गरौँ भन्दाखेरि एउटा फ्रन्ट भ्यू बनाइदिउँ। फ्रन्ट भ्यू र टप भ्यू भयो भने हामीलाई अलि सजिलो हुन्छ। अलि ठुलो फिगर बनाएपछि पनि हामीलाई सजिलो हुन्छ, किनभने फिगरहरुमा त हामीले अब सीजी कहाँ पर्छ, के कुरा कहाँ पर्छ सबै देखाउनु पर्छ। त्यही भएर र यो स्ट्रक्चरल इन्जिनियरिङ भन्ने हाम्रो विषयमा है, अब स्ट्रक्चरका जति पनि कुराहरू पढिन्छ त्यो विषयमा चाहिँ जुन हाम्रो प्रब्लम पढिरहेछौँ त्यसलाई चाहिँ हामीले फिगरमा प्रोपरली देखाउन सकियो भने अनि बल्ल सुरुवात गर्न सकिन्छ। त्यो नै देखाउन सकिएन भने गाह्रो पर्छ। यो चाहिँ हाम्रो अब फ्रन्ट भ्यू भयो। पोइन्ट लोड कहाँ लागिरहेछ, यहाँ पोइन्ट लोड लागिरहेछ, पी भन्ने पोइन्ट लोड भनौँ 120 किलो न्युटन छ। यो कति पर लागिरहेछ, यो डिस्टेन्स चाहिँ के भनौँ, यसलाई चाहिँ हामीले 100 mm भनिदिउँ। र यो चाहिँ के भयो, कलम भनेको आई सेक्सन भयो। अब यसलाई चाहिँ अझै टप भ्यू हामीले बनाइयौँ भने हामीलाई अलिक सजिलो हुन्छ। अन्त यो अलि ठ्याक्क ठाउँमा परेर यस्तो खालको देखियो, ठिकै छ। मैले टप भ्यू बनाउन खोजिरहेको छु माथिपट्टि। अब यस्तो खालको टप भ्यू भयो। यो चाहिँ हाम्रो के भयो, ब्रैकेट प्लेट भयो। ब्रैकेट प्लेट है। अब यो चाहिँ हाम्रो के भयो, फ्लेन्ज भयो। फ्लेन्ज कसको फ्लेन्ज भयो, ISHB 200 भन्ने कलमको। अब यसमा चाहिँ हाम्रो के भयो, थिकनेसहरुमा यसलाई चाहिँ यो प्लेटको थिकनेसलाई TB भनौँ, ब्रैकेट प्लेटको थिकनेस। अर्को थिकनेस हाम्रो के को चाहिन्छ भन्दाखेरि यसको थिकनेस है, यसलाई चाहिँ हामीले TF भनौँ। TF भनेको फ्लेन्जको थिकनेस। अब रिभेटिङ गर्यो भनेदेखि त हामीले यसरी रिभेटिङ गर्छौँ है। अब कतिवटा थाहा छैन, अहिले मैले रेन्डमली देखाएको छु रफली है। तपाईले अहिले रिभेट नदेखाए पनि हुन्छ। रिभेट यसरी गर्दाखेरि यहाँ देखिन्छ, यसरी टप भ्यूमा हेर्दाखेरि रिभेट यसरी। रिभेटले जुन प्लेटहरुलाई जोडेको छ त्यो प्लेटहरुको थिकनेस हामीले थाहा पाउनु पर्छ। भनेपछि ब्रैकेट प्लेटको थिकनेस थाहा पाउनु पर्यो, अर्को TF भन्ने कुरा थाहा पाउनु पर्यो। TF भनेको फ्लेन्जको थिकनेस। अब यहाँ एउटा कुरा अझै अर्को के हामीलाई आवश्यक पर्छ भन्दाखेरि यो चौडाइ, यसलाई चाहिँ हामीले क्यापिटल B भन्दियौ अहिलेको लागि। यो भनेको यहाँको चौडाइ हो। यसलाई हामीले क्यापिटल B भनिदियौ। अब यो चौडाइ कति छ त्यो पनि हामीलाई थाहा पाउन आवश्यक पर्छ। नम्बर अफ रिभेट त अहिले फिक्स भएको छैन, त्यही भएर अहिले चाहिँ यहाँ रिभेट नदेखाए पनि भयो, यसरी छोडिदिए पनि। अब पहिलो स्टेपमा त हामीले के गर्नु पर्यो भन्दाखेरि स्टेप 1 मा गिभन कुराहरू, डायमिटरहरू, ती कुराहरू फिक्स गर्नु पर्यो है। गिभन मात्र नभइकन डायमिटर फिक्स गर्नु पर्यो। अब सबभन्दा पहिला त के गरौँ भन्दाखेरि फर कलम ISHB 200, ISHB 200 को हामीलाई चाहिँ के चाहियो, एउटा चाहिँ अब यसमा चाहिँ फ्रम त्यो जे चाहिन्छ त्यो कुरा कहाँबाट निकाल्ने हो, IS 808 भन्ने कोड। हामीले कोडहरुमा त अब एउटा IS 800 भन्ने कोड त फ्रिक्वेन्टली प्रयोग गर्ने कोड भइहाल्यो है। अर्को कोड छ IS 808 भन्ने कोड। यो IS 808 भन्ने कोडमा चाहिँ के छ भन्दाखेरि डिफरेन्ट खालका आई सेक्सन, डिफरेन्ट खालका च्यानल सेक्सन, डिफरेन्ट खालका एंगल सेक्सनहरुको जे हामीलाई प्रोपर्टिजहरु चाहिन्छ त्यो कुरा छ।
फ्रम आइएस 800 हामीलाई चाहिने भनेको अहिले के छ भन्दाखेरि टिएफ र बी को भ्यालु मात्र चाहिएको छ, अरू कुराहरू चाहिएको छैन आइसेक्समा। अब एकचोटि कोडमा हेरौँ है, म यहाँ कोड सेयर गर्न गइरहेको छु, त्यसमा हेरौँ। तपाईहरुले फिगर बनाइराख्नु भएको छ त केही छ भने त्यति बेला त्यो बीचमा चाहिँ यदि मैले स्किप गरेर अगाडि बढियो भने भन्नु होला। जस्तै यो हाम्रो आइएस 808 हेर्ने हो, 800 पनि हैन, 800 त हाम्रो नर्मल खालको कोड भ्यालु 808 केमा छ, अफकोर्स 808 मा छ। यो कोड भनेको हाम्रो आइएस 808 भन्ने कोड हो। यो मैले तपाईहरुलाई यहाँ छ कि नै अवेलेबल छैन होला है, म पक्नुस् म एट्याच गरिदिन्छु अहिले नै। के छ यसरी नै पाउँछ। तपाईहरुको पनि वहाँ मेसेजमा होला अब कोड आइएस 800 भन्ने चाहिँ। यो कोडमा चाहिँ हामीले गएर कोड चाहिँ के छ भन्दाखेरि डाइमेन्सन फर हट रोल्ड स्टिल बीम। अब हट रोल भनेको तताएर रोलिङ गरेर डिफरेन्ट शेपमा ल्याउने हुनाले त्यसलाई हट रोल भनेको। अब हट रोल्ड स्टिल सेक्सनहरुको डाइमेन्सन्सहरु दिएको छ। सुरुमा चाहिँ बीम सेक्सन भनेको छ है, आई सेक्सनको नामै बीम सेक्सन भनिन्छ, एमबी भन्ने छ। अहिले हाम्रो एमबी हैन एचबी हो। त्यसपछि अर्को के छ जेबी, यो पनि आई सेक्सन नै हो हैन, जेबी हैन। डब्ल्युबी छ, त्यो पनि हैन। एससी, यो पनि आई सेक्सन नै हो, एससी भने पनि है। हाम्रो के छ एचबी छ, एचबी कति भने 200। अब एचबी 200 यहाँ रहेछ है, एचबी 200। अझै पहिला यो खोज्नु पर्यो आइएसएचबी 200 कहाँ छ भनेर। अब आइएसएचबी 200 दुईटा छ फेरि, एउटा आइएसएचबी 200 छ, अर्को एचबी 200 एस्ट्रिक छ। कुन चाहिँ हेर्ने त? अब केही पनि क्वेशनमा थप कुराहरु केही पनि भनेको छैन भने हामीले एस्ट्रिक नभएको बेला हेरिन्छ, किनभने एस्ट्रिक भएको बेला चाहिँ के हो सप्लिमेन्ट्री हो, मतलब त्यो चाहिँ अब रेडियली एभाइलेबल नहुन सक्छ इजिली। अब त्यसमा चाहिँ आइएसएचबी 200 को हामीलाई के चाहियो भन्दाखेरि एउटा चाहिँ बी को भ्यालु चाहियो, यो फ्लेन्ज विड्थ। अर्को चाहिँ टी, क्यापिटल टी यो चाहियो, यो थिकनेस। अर्को यो बी चाहियो, यो दुईटा भ्यालु चाहिएको छ। क्यापिटल बी कति छ 200 नै छ र क्यापिटल टी कति छ 9 छ भनेपछि थिकनेस अफ फ्लेन्ज 9 mm, विड्थ अफ फ्लेन्ज 200 mm भनेपछि हाम्रो यहाँ चाहिँ के भयो, यो चाहिँ 9 mm भयो, यो चाहिँ के भयो 200 mm भयो। यति कुरा हामीले कोडबाट थाहा पाउनु पर्ने थियो। अब त्यसपछि आएर थिकनेस अफ ब्रैकेट प्लेट टीबी कति छ, थिकनेस अफ ब्रैकेट प्लेट टीबी भनेको हाम्रो 12 mm, क्वेशनमै भनेको छ यो कुरा त, यो प्लेटको थिकनेस। त्यसपछि आएर अर्को कुरा हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि अब डायमिटर अफ रिवेट। अब रिवेटको डायमिटर, लाइक डायमिटर पनि दुईटा हुन्छ है रिवेटको, यो कुरा त हामीले सम्झिराख्नु पर्यो। एउटा चाहिँ रिवेटिङ गर्ने प्रक्रियाको सुरुको डायमिटर, अर्को रिवेटिङ गर्ने प्रक्रिया सकिसकेपछिको डायमिटर। किनभने रिवेटलाई त हिर्काएर ह्यामरिङ गरेर रिवेटिङ गर्नुपर्छ। अब ह्यामरिङ गर्दाखेरि के हुन्छ, रिवेटको डायमिटर बढ्छ भनेपछि सुरुमा डायमिटर कम हुन्छ, पछि फाइनल डायमिटर अलि बढी हुन्छ। र सुरुको डायमिटरलाई हामीले नोमिनल डायमिटर भन्छौँ, त्यो नोमिनल डायमिटरलाई डिएन भन्छौँ। जेनरली हामीले चाहिँ क्वेशनहरुमा दिने डायमिटर अथवा हामीले प्रयोग गर्ने नामको लागि प्रयोग गर्ने डायमिटर चाहिँ नोमिनल डायमिटर नै हो। अब नोमिनल डायमिटर क्वेशनमा दिएको छैन, यदि क्वेशनमा डायमिटर दिएको छैन भने त्यसलाई हामीले डायमिटर कति जति राख्दा ठिक हुन्छ भन्ने निकाल्ने तरिका यो 6.05 √t गरेर, जहाँ t भनेको थिकनेस अफ प्लेट।
थिकनेस अफ प्लेटमा चाहिँ रिभेटले कनेक्ट गरेका प्लेटहरूको थिकनेस। यहाँ दुईटा प्लेट छ 9 mm र 12 mm, दुईटा प्लेटलाई जोडेको छ। कुन चाहिँ लिने कि 9 लिने कि 12 लिने? अब यसमा चाहिँ केही पनि तोकिएको चाहिँ छैन है, 9 लिने कि 12 लिने भनेर, जुन लिँदा पनि हुन्छ। अब कुनै एउटा लिएर गरौँ। 6.05 रुट ओभर टीमा चाहिँ हामीले 9 mm नै लिएर गरौँ। कति आउँदो रहेछ हेर्नुहोस् त, कति आउँछ भन्नुहोस् त 9 mm राख्दाखेरि? 18.15 18.15 mm। अब हामीले त फेरि मार्केटमा त 18.15 को त रिबेट पाउने कुरै भएन। जुन मार्केटमा जुन साइजका रिबेटहरू पाइन्छन् डायमिटरका त्यो नै युज गर्नु पर्यो। देयरफोर प्रोभाइडिङ DN नोमिनल डायमिटर अफ रिबेट इक्वल टु, अब 18 को पाइन्छ 20 को पाइन्छ। अब 18 को राखे पनि भयो, 20 को राखे पनि भयो। अब आफ्नो चोइसको कुरा भयो है। यहाँ चाहिँ कसैले 18 को राख्ला, कसैको 20 ले राख्ला, त्यो चाहिँ 18 को राख्दा सही, 20 को राख्दा गलत चाहिँ हुँदैन। नोमिनल डायमिटर अफ रिबेट भयो, 18 mm फिक्स गरियो। अर्को चाहिँ के गर्नु पर्यो, अब डायमिटर अफ होल्स अथवा फाइनल डायमिटर अफ रिबेट भन्दा पनि हुन्छ, यसलाई D भनौँ। फाइनल डायमिटर अफ रिबेट कति हुन्छ? नोमिनल डायमिटर प्लस 1.5 mm, यो त हामीलाई थाहा छ। यो भनेपछि 19.5 mm भयो। फाइनल डायमिटर अफ रिबेट भन्दा पनि हुन्छ अथवा डायमिटर अफ होल्स भन्दा पनि हुन्छ। त्यसपछि आएर अब अर्को कुरा के गर्नु पर्यो, फ्रम टेबल 8.1 अफ IS 800 1984, यहाँ चाहिँ के भनेको के चाहिन्छ है, फर अब रिबेटहरूको पर्मिसिबल स्ट्रेस हामीले हेर्ने हो है। रिबेटहरूको पर्मिसिबल स्ट्रेस भनेको चाहिँ के हेर्न खोजिरहेको भन्दाखेरि मैले टेबल 8.1 मा यो भ्यालु म्याक्सिमम पर्मिसिबल स्ट्रेस इन रिबेट। अब रिबेटको पर्मिसिबल स्ट्रेसमा तीनटा स्ट्रेस हुन्छ, टेन्साइल स्ट्रेस, सियर स्ट्रेस र बियरिङ स्ट्रेस। अब हामीलाई चाहिँ अहिले जुन खालको कनेक्सन छ त्यहाँ चाहिँ हामीले सियर र बियरिङको कुरा मात्र आउँछ, टेन्साइलको कुरा आउँदैन। अब रिबेट दुई खालको छ, एउटा पावर ड्रिभन रिबेट छ, अर्को ह्यान्ड ड्रिभन रिबेट छ। पर्मिसिबल स्ट्रेसेसहरू फरक छ। अब पावर ड्रिभन र ह्यान्ड ड्रिभन भनेको कस्तो भन्दाखेरि रिबेटिङ गर्दाखेरि जुन हामीले ह्यामरिङ गर्नुपर्छ त्यो ह्यामरिङ कसरी गरिएको छ भन्ने कुरामा भर पर्ने हो। अब यो क्वेसनमा जनरली भनेको हुन्छ कहिलेकाहीँ, यदि भनेको छैन भने आफैले एजुम गर्ने हो, जुन एजुम गरे पनि हुन्छ। अब अहिलेको लागि मैले के गर्ने भन्दाखेरि फर पावर ड्रिभन रिबेट भनेर मैले एजुम गरिदिएँ, फर पावर ड्रिभन रिबेट। अब यसको लागि चाहिँ के निकाल्ने हामीले, पर्मिसिबल सियर स्ट्रेस, पर्मिसिबल सियर स्ट्रेस टाउ VP भने है। टाउ VP कति हुन्छ, 100 न्युटन पर mm स्क्वायर। टेबल नम्बर 8.1 मा छ त्यो कुरा। अर्को चाहिँ पर्मिसिबल बियरिङ स्ट्रेसलाई सिग्मा PF भनेर भनियो। यो चाहिँ कति छ, 300 न्युटन पर mm स्क्वायर छ। टेबल नम्बर 8.1 बाट यति कुरा लिए। त्यसपछि अब हामीले के पत्ता लगाउनु पर्यो, रिबेट भ्यालु। अब रिबेट भ्यालु निकाल्दाखेरि जस्तै अब योभन्दा अघिल्लो प्रब्लम जुन गरेका थियौँ हामीले अघि भर्खर सकाएको प्रब्लममा, त्यो प्रब्लममा हाम्रो कनेक्सनमा दुईटा फरक डायमिटरको रिबेट थियो। एउटा 18 mm को रिबेट पनि प्रयोग गरेका थियो अथवा 20 mm को रिबेट पनि प्रयोग गरेका थियो, अथवा फर इक्जाम्पल 16 mm को रिबेट पनि प्रयोग गरेका थियो। अब फरक डायमिटरको रिबेट प्रयोग गरेपछि त्यो रिबेटको प्रत्येक रिबेटको फरक रिबेट भ्यालु आउँछ है। यदि हामीले सेम डायमिटरको रिबेट प्रयोग गर्यो भने सबैको रिबेट भ्यालु के हुन्छ, सेम नै हुन्छ। अब जेनरल डिजाइन गर्ने बेला हाम्रो सजिलो बनाउनको लागि के गर्छौँ, सबै 18 mm का रिबेट राख्ने भनेर भन्छौँ। त्यसै गर्नुपर्छ भन्ने हुँदैन। कुनै रिबेट 20 mm को, कुनै रिबेट 18 mm को, कुनै रिबेट 16 को पनि राख्न पाइयो, नपाइने होइन। तर हामीले चाहिँ अहिले सबै 18 को राख्ने भएपछि रिबेट भ्यालु सबैको लागि एउटै भयो। रिबेट भ्यालु भनेको चाहिँ हाम्रो के हो, RV इक्वल टु मिनिमम अफ के भन्छौँ, सियर स्ट्रेन्थ अफ अ रिबेट
and bearing strength and bearing strength of a rivet. यो दुईटा भ्यालु मध्ये जुन चाहिँ सानो आउँछ त्यही रिवेट भ्यालु हो। त्यो कुरा त हामीले पहिला पनि प्रयोग गरेको छौं। अब शियर स्ट्रेन्थ अफ अ रिवेट अब शियर स्ट्रेन्थ अफ अ रिवेट निकाल्ने फर्मुला के छ टाउ भीपी इन्टु एनएस इन्टु पाई डी स्क्वायर बाई 4 यो फर्मुला छ जहाँ डी भनेको हाम्रो के भयो फाइनल डायमिटर अथवा डायमिटर अफ होल्स भन्दा हुन्छ। डी भनेको 19.5 एमएम त्यो कुरा ध्यान दिनु पर्यो। अब पाई त थाहा छँदैछ टाउ भीपी थाहा छँदैछ टेबल नम्बर 8.1 बाट आयो। एनएस भनेको नम्बर अफ शियर सर्फेस और नम्बर अफ शियर सर्फेस भनेको हाम्रो रिवेटले कतिवटा प्लेटलाई जोडेको छ। जस्तै यस्तो खालको केस छ अहिले त यस्तो खालको केस हो नि त एउटा रिवेटले दुईटा प्लेटलाई जोडेको छ एउटा फ्लेन्ज अफ आई सेक्सन अर्को ब्रैकेट प्लेट भनेपछि यहाँ चाहिँ नम्बर अफ शियर सर्फेस n इक्वल टु के हुने भयो ns इक्वल टु 1 नै हुने भयो। भनेपछि अहिले नम्बर अफ शियर सर्फेस ns इक्वल टु कति हुन्छ 1 हुन्छ। ns इक्वल टु 1 हुने भयो। अब यसबाट रिवेटको शियर स्ट्रेन्थ निकाल्न सकिन्छ कति किलोन्युटन आउँछ। सेम तरिकाले के गरौँ बियरिङ स्ट्रेन्थ अफ रिवेट निकालौँ। बियरिङ स्ट्रेन्थ अफ अ रिवेट एउटा रिवेटको है फेरि हामीले निकालेको बियरिङ स्ट्रेन्थ अफ अ रिवेट सिग्मा pf इन्टु डी इन्टु टी है यो फर्मुला छ। अब यहाँ टी लिँदाखेरि दुईटा मात्र प्लेट छ भने के गर्नु पर्यो पातलो प्लेटको थिकनेस लिनु पर्यो। भनेपछि अहिले टी भनेको हाम्रो के हुन्छ 9 एमएम। अब रिवेटले जोडेको दुईटा प्लेट छ एउटा प्लेट 12 एमएम को छ अर्को प्लेट 9 एमएम को छ। भनेपछि 9 एमएम लिनु पर्यो टी को ठाउँमा। डी को ठाउँमा के लिनु पर्यो 19.5 एमएम। यसबाट यो निकाल्ने किलोन्युटनमा सरी अब यसबाट देयरफोर रिवेट भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्यो। रिवेट भ्यालु आरभी इक्वल टु कति आइरहेछ मेसेज गरौँ है सबैले। अब क्याल्कुलेसन गरेर अब कति कति आउँछ मेसेज गरिदिनुहोस्। सर त्यो तपाईले कोड यता पठाउनु नै भएको छ आएन ए मैले सेन्डै गरेको छैन। अच्छा ए मैले अपलोड गरे सेन्ड चाहिँ भएको छैन रहेछ। अब आयो आयो सर। ए त्यही त मैले त्यो एरो चाहिँ थिच्न छोडेको छु। 29.85 आयो सर। 29.85 दोस्रो चाहिँ बियरिङ चाहिँ कति आउँछ 52.65 52.65। अब सानो भनेको त 29.85 नै भइहाल्यो त्यही भएर रिवेट भ्यालु भनेको कति भयो 29.85 नै भयो। अब एउटा रिवेटको स्ट्रेन्थ आयो। अब पहिले स्टेप 1 को काम चाहिँ यति भयो। अब स्टेप 2 को काम चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि कतिवटा रिवेट निकाल्ने नम्बर अफ रिवेटहरु निकाल्नु पर्यो। स्टेप 2 मा डिटरमाइनिङ नम्बर एन्ड arrangement of रिवेट। मैले चाहिँ यो फिगरलाई तलपट्टि कपी गर्न खोजेँ।
अब पहिलो एउटा कुरा चाहिँ हामीले के ध्यानमा दिनु पर्यो भन्दाखेरि अहिले नम्बर अफ रिबेट निकाल्नलाई हामीले युनिटरी मेथड निकाल्न मिल्दैन है, युनिटरी मेथड युज गर्न मिल्दैन। युनिटरी मेथड भनेको कस्तो भन्दाखेरि टोटल धान्नुपर्ने लोड 120, एउटा रिबेटले धान्न सक्ने 29 भनेपछि 120/29.85 गरेर जतिवटा आउँछ त्यति नम्बर अफ रिबेट राख्ने भन्ने तरिकाको सिधा तरिका युज गर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि अहिलेको केसमा हाम्रो जतिवटा रिबेट राखिन्छ प्रत्येक रिबेटमा 120 को कारणले डेभलप भएको अथवा यो जुन 120 भन्ने लोड छ त्यसको कारणले डेभलप भएको रियाक्सन अथवा असर बराबर हुँदैन, कुनैमा बढी असर देखिन्छ कुनैमा कम असर देखिन्छ। त्यही भएर हामीले एक एक नियम जस्तो युज गर्छ। हजुर हजुर अलि माथि सार्नु न एकपल्ट स्लाइड भनेको त्यो सेयर स्ट्रेन्थ अफ रिबेटको। ल सर 29.864 आयो त। 29.864 ल ठिक छ, भयो सर। हस्। अब अहिले नम्बर अफ रिबेट निकाल्नलाई चाहिँ हामीले चाहिँ सिधा त्यो फोर्स बाई एरिया के भन्छ टोटल फोर्स बाई एउटा रिबेटले धान्न सक्ने फोर्स अथवा पी बाई आरपी युज गर्न मिलेन, जुन हामीले पहिलाको प्रब्लममा पहिला भन्दा नि 3-4 पहिलाको अब धेरै नै हाम्रो ग्यापहरू भइरहेछ 3-4वटा क्लासभन्दा अगाडिकोमा जुन म गरेको थिएँ। अब यहाँ चाहिँ के गर्नु पर्यो, फर इसेन्ट्रिकली लोडेड कनेक्सन number of rivet can be estimated, number of rivet can be estimated by a number of rivet। फेरि हामीले एस्टिमेटेड भनेपछि एक्ज्याक्ट यति भएपछि सेफ हुन्छ भन्ने हैन है, कति जति चाहिन्छ भन्ने कुरा हो। नम्बर अफ रिबेट क्यान बी एस्टिमेटेड बाई, यसलाई चाहिँ के गरौँ भन्दाखेरि m इन्टु √6 times P into E divided by m into PD into RV, यो फर्मुला लेख्नु। अब यो फर्मुला हाम्रो इम्पेरिकल फर्मुला हो, डिराइभ्ड फर्मुला होइन है, भनेपछि यसको डेरिभेसनहरूको कुरो भएन। अब पहिला कहीँ युज गरेको छैन, पहिलोचोटि आएको फर्मुला होला पक्कै हामीलाई। अब यो फर्मुलाबाट हामीले चाहिँ यहाँ कतिवटा रिबेट चाहिन्छ त्यो कुरा चाहिँ हामीले पत्ता लगाउन सकिन्छ। वेयर अब पहिला फर्मुलामा भएका टर्महरू डिफाइन गर्नु पर्यो। पी भनेको चाहिँ लोड एक्टिङ अन कनेक्सनमा लागेको लोड भइहाल्यो। त्यसपछि ई भनेको हाम्रो के भयो, इसेन्ट्रिसिटी अफ कनेक्सन भइहाल्यो। त्यसपछि आएर आरभी भनेको रिवेट भ्यालु भइहाल्यो, रिवेट भ्यालु। त्यसपछि आएर पीएम भनेको चाहिँ पहिला लेखिहालौँ, त्यसपछि म तपाईहरुलाई अब यिनीहरू बुझाउँछु। एन भनेको चाहिँ नम्बर अफ भर्टिकल पीडी भनेको चाहिँ हाम्रो के हो, स्पेसिङ बिट्विन rivets in a vertical row, अब पहिला पी भनेको त लोड, अब कनेक्सनमा लागिराखेको लोड यो त हामीलाई थाहा छ 120 किलो न्युटन, त्यसको लागि त केही समस्या भएन। अब रिभेट भ्यालु यो पनि थाहा छ, अघि भर्खर निकालिहाल्यो 29.864 आएको छ, यो त थाहा भयो 29.864 किलो न्युटन। अब यसपछि आएर
पहिला m को बारेमा कुरा गरौँ, त्यसपछि अर्को दुईटा कुराले। m भनेको नम्बर अफ भर्टिकल रोज अफ रिवेट। अब नम्बर अफ भर्टिकल रोज अफ रिवेट भनेको चाहिँ हामीले अब यहाँ रिवेटिङ गर्दाखेरि हामीले चाहिँ के गर्छौँ, सकेसम्म रिवेटिङ गर्दाखेरि सिमेट्रिक तरिकाले रिवेटिङ गर्छौँ है। सिमेट्रिक तरिकाले रिवेटिङ गर्ने भनेको जस्तै यो लाइनमा रिवेटिङ गरियो, हामीले यतापट्टि यसरी रिवेटिङ गर्छौँ। भनेपछि यो लाइनमा जति डायमिटरको रिवेट प्रयोग गरिएको छ, यो लाइनमा पनि त्यति नै डायमिटरको रिवेट प्रयोग गरियो। र त्यसपछि अर्को कुरा के भन्दाखेरि ठ्याक्क यो बी जुन छ, यो बी को आधी है, यो बी को आधी मानौ, यसलाई मानौ सेन्टर, ठ्याक्क बी को सेन्टर है, बी को सेन्टर यहाँ मानौ। यो भनेको हाम्रो के भयो, b/2 भयो। यो आधीबाट ठ्याक्क बराबर डिस्टेन्स, यो डिस्टेन्स जति छ, यो डिस्टेन्स पनि त्यतिमै रिवेटिङ गरियो भने हामीलाई सजिलो के हुन्छ, अब सीजी पत्ता लगाउन सजिलो भयो। त्यो भएपछि क्लियरको सीजी कहाँ पर्छ भन्ने कुरा हामीलाई भन्न सजिलो भयो। अब एकातिर एउटा नम्बर, अर्कोतिर फरक नम्बर गऱ्यो भने सीजी फेरि भन्न गाह्रो पर्छ, कहाँ सीजी पर्छ भन्ने कुरा। अब सीजी कहाँ पर्छ भन्ने कुरा थाहा भएपछि अनि बल्ल इसेन्ट्रिसिटी निकाल्न सकिने हो। अब यसरी हामीले चाहिँ यो एक लाइन, यो दुई लाइन भनेपछि यसरी अहिले जुन अनुसार मैले फिगर देखाएको छु त्यहाँ चाहिँ नम्बर अफ भर्टिकल रोज अफ रिवेट कति भयो, 2 भयो। 2 लाइनमा हामीले रिवेट गर्यौँ। अब यही 2 लाइनमा रिवेट नगरिकन यसरी पनि रिवेट गर्न सकिन्थ्यो। यतापट्टि 2, अर्कोतिर पनि 2, यसरी पनि रिवेटिङ गरेर सिमेट्रिक बनाउन सकिन्छ नि त। अहिले पनि सिमेट्रिक नै हुन्छ होला यदि स्पेसिङहरू ठ्याक्क बराबर छ, यो डिस्टेन्सहरू पनि बराबर छ भने। यति बेला नम्बर अफ भर्टिकल रोज कति हुन्थ्यो, 4 हुन्थ्यो। भनेपछि हामीले नम्बर अफ भर्टिकल रोज चाहिँ कतिवटा भर्टिकल लाइनमा रिवेटिङ गर्ने हो त्यसमा चाहिँ भर पर्छ। अब 4 वटा गर्ने कि 2टा मात्र भर्टिकल रो गर्ने कि अथवा के गर्ने भन्ने कुरामा चाहिँ एउटा कुरा के ध्यान दिनु पर्यो, सिमेट्रिक हुनु पर्यो है। ठ्याक्क बिचबाट यो सेन्टर जुन मिड लाइन छ योबाट सिमेट्रिक हुनु पर्यो, लेफ्ट राइट। त्यो सिमेट्रिक हुनलाई एकतिर 2 लाइन, एकतिर 1 लाइन यस्तो खालको गर्न त पाइँदैन, यस्तो खालको भन्न पाइएन, सिमेट्रिक हुँदैन। एउटा त्यो कुरा ध्यान दिनु पर्यो। अर्को कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ स्पेस पुग्नु पर्यो। जस्तै यहाँ चाहिँ मैले अब 4 लाइन भने, 4 लाइन भने यो b इक्वल टु कति छ, 200 mm छ है। 200 mm छ भने अब 200 mm को विड्थ फिक्स छ हाम्रो, यो 200 mm। अब यतिमा चाहिँ 4 लाइनमा रिवेटिङ अटाउनु पर्यो। 4 लाइनमा रिवेटिङ अटाउनलाई नजिक रिवेटिङ गर्नुपर्ने हुनसक्छ। अब रिवेटिङ नजिक गर्नु पर्यो भने होल्सहरू पनि नजिक ड्रिलिङ गर्नु पर्यो। नजिक होल्सहरू ड्रिलिङ गर्नु पर्यो भने त्यति बेला चाहिँ के हुन्छ, होल्सहरूमा क्र्याकहरू डेभलप हुन सक्छ। भनेपछि कोडले चाहिँ के भनेको छ हामीलाई, यति भन्दा होल्सहरू नजिक राख्न पाइँदैन भनेर भनेको छ। त्यो कुरा पनि ध्यान दिनु पर्यो। त्यही भएर अब जति पनि लाइनमा रिवेटिङ गर्न पाइन्छ भन्ने पक्कै हुँदैन। अब जेनरली चाहिँ हाम्रो के हुन्छ, जति पनि तपाईहरुले अब प्रब्लमहरु फेस गर्नुहुन्छ त्यसमा चाहिँ जेनरली के हुन्छ, 2टा लाइनमा रिवेटिङ गरे पुग्छ। त्यही भएर हामीले यहाँ के गर्छौं भन्दाखेरि हामीले पनि अहिले 2टा लाइनमै रिवेटिङ गर्ने भन्छौं। यसरी 2टा लाइनमा रिवेटिङ गर्ने भन्यो। नम्बर अफ रिवेट फिक्स छैन, तर नम्बर अफ भर्टिकल रोज के भयो, 2टा लाइन भयो। अब र फेरि यो चाहिँ हामीले रिवेटिङ यो तरिकाले गर्छौं कि यहाँबाट यो डिस्टेन्स र यहाँबाट यो डिस्टेन्स बराबर हुने गरी त्यो पनि फिक्स गरिदिहालौं। यो डिस्टेन्सलाई हामीले के भन्छौं, एज डिस्टेन्स 40 मान्दियौ। जेनरली है तपाईहरुले चाहिँ डिजाइन गर्दाखेरि एज डिस्टेन्स भनेको त थाहा छ हामीलाई, होलको सेन्टरबाट प्लेटको एज सम्मको डिस्टेन्सलाई हामीले एज डिस्टेन्स भन्छौं। एज डिस्टेन्स चाहिँ धेरै कम राख्न हुँदैन। अब कोडले चाहिँ कति भन्दा कम राख्न हुँदैन भनेर भनेको त छ, टेबलै दिएको छ। त्यो टेबल घरिघरि हेरिराख्नु भन्दा चाहिँ हामीले एउटा कुरा के ध्यानमा राख्यो भने 40 mm राखे नै पुग्छ भन्ने कुरा अनुसार गए हुन्छ। भनेपछि 40 mm राख्दियो यो एज डिस्टेन्स। यो 40 भयो भने 200 - 80 गरे भने कति भयो, 120 भयो। 120 भनेपछि यो चाहिँ कति भयो, 60। त्यो पनि सर एजमै गर्ने हो सर, 40 mm भने। 40 mm भनेको हामीले एजुमै गरे हो। एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो पक्नु है, कोडमा चाहिँ यहाँ भनेको छ, जस्तै कोडमा चाहिँ यो टेबल नम्बर 8.2 मा एज डिस्टेन्स यति भन्दा सानो राख्न पाइँदैन भनेर यहाँ टेबल नम्बर 8.2 मा भनेको छ, यति भन्दा कम राख्न पाइँदैन भनेर। अब अहिलेको केसमा हाम्रो के थियो, डायमिटर अफ होल कति छ, 19.5 छ अहिले है।
19.5 को लागि 32 mm भन्दा सानो एज डिस्टेन्स राख्नै पाइँदैन। अब तपाईले एजुम गर्नेमा चाहिँ अब 30 mm एजुम गर्न पाइएन अहिले, 25 mm एजुम गर्न पाइएन अहिले, 32 भन्दा सानो त राख्नै पाइएन। अब 32 भन्दा ठुलो राख्नु पर्यो, 35 mm पनि एजुम गर्न पाउनुहुन्थ्यो, 40 पनि एजुम गर्न पाउनुहुन्थ्यो, 50 पनि एजुम गर्न पाउनुहुन्थ्यो। अब मैले चाहिँ 40 एजुम गरेँ। जनरली 40 एजुम गर्दा ठिक हुन्छ, पुगिरहेको हुन्छ भन्ने हिसाबले। अनि यो बिचको 60-60 आयो। दुईटा भर्टिकल रो भयो, कति ग्यापमा राख्ने भन्ने कुरा भयो। अब पीडी भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि स्पेसिङ बिट्विन रिवेट्स इन अ भर्टिकल रो। अब पीडी भनेको हाम्रो के भयो भनेदेखि यो ठाउँमा रिवेटहरू बिचको स्पेसिङ, एउटा रोमा भएका यो रिवेटहरू बिचको स्पेसिङ, यो डिस्टेन्सलाई हामीले पीडी भन्छौँ। र हाम्रो एउटा उपाय चाहिँ के हुन्छ भने सबै रिवेटहरू बिचको स्पेसिङ बराबर राख्ने, भनेपछि यो दुईटा बिचको स्पेसिङ जति छ यो दुईटा बिचको स्पेसिङ पनि के राख्ने, सेम नै राख्ने, त्यो हाम्रो प्रयास हुन्छ। भनेपछि पीडी हाम्रो अब एउटा भर्टिकल रोमा भएका रिवेटहरू बिचको स्पेसिङ। र पीडीको लागि चाहिँ एउटा कुरा के भनिएको छ भन्दाखेरि, यो कोडले भनेको होइन, अब धेरैवटा नम्बर अफ प्रब्लम गरेर त्यसबाट चाहिँ आएको कुरा हो। त्यहाँ चाहिँ पीडी इक्वल टु के भनेको छ भन्दाखेरि 4dn टु 6dn राखियो भने चाहिँ उचित हुन्छ अथवा ठिक हुन्छ भन्ने कुरा भनेको छ पीडीको भ्यालु 4dn टु 6dn। अब डिएन भनेको नोमिनल डायमिटर अफ रिवेट 18 mm छ, हामीले 5 × 18 गरिदियौँ, त्यसको बिचमा 5 राखिदियौँ, 4 देखि 6 को बिचमा। भनेपछि 5 × 18 भनेको कति भयो, 90 mm। भनेपछि हामीले चाहिँ दुईटा रिवेटहरू बिचको स्पेसिङ चाहिँ 90 mm एजुम गर्यो है। अब हामीलाई भनेको चाहिँ के छ, 4 to 6 को 4dn to 6dn को बिचमा राख्दा ठिक हुन्छ भनेको छ। अब 4dn लिने कि 6dn लिने कि 5dn लिने कि 4.5dn लिने, त्यो तपाईँको आफ्नो चोइसमा भयो। त्यही भएर डिजाइन गर्दाखेरिको एउटा कुरा के हुन्छ भनेदेखि एउटा मान्छेले गरेको डिजाइनको फाइनल रिजल्टहरू र अर्को मान्छेले गरेको डिजाइनको फाइनल रिजल्टहरू चाहिँ लगभग अब त्यही रेन्जमा चाहिँ आउँछ नै, तर एक्ज्याक्टली मिल्न चाहिँ मिल्दैन। किनभने यो कुरामा कसैले 90 राख्छ, कसैले 85 राख्ला, कसैले 100 राख्ला, फरक पर्न जान्छ। अब इसेन्ट्रिसिटीको कुरा निकाल्यो। अब इसेन्ट्रिसिटी भनेको के हो, हाम्रो रिवेटहरूको सिजीबाट लोड एक्ट हुने लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स, यो डिस्टेन्स, यसलाई चाहिँ हामीले इसेन्ट्रिसिटी भन्छौँ। अब लोड त अहिले भर्टिकली लागिरहेछ भनेपछि इसेन्ट्रिसिटी के हुने भयो, होरिजेन्टल डिस्टेन्स हुने भयो। अब होरिजेन्टल डिस्टेन्स हुने हो भने सिजी हाम्रो एउटा कुरा चाहिँ फिक्स के छ, सिजी यही लाइनमा पर्छ, ठ्याक्क यो लाइनमा, तर यो लाइनमा यहाँ पर्छ कि यहाँ पर्छ कि यहाँ पर्छ भन्ने कुरा चाहिँ हामीले कतिवटा रिवेट राख्छौँ त्यसमा भर पर्छ है। त्यही ठाउँमा जस्तै यो ठाउँमा हामीले तल एउटा इक्जाम्पलमा हेर्दाखेरि जस्तै दुईटा मात्र रिवेट राखेको छ, सिजी यहाँ पर्छ। यही ठाउँमा दुईटा होइन, हामीले यदि तीनटा रिवेट राखियो भने सिजी के हुन्छ, अलिकति तलपट्टि सर्छ होला। मानौ हामीले तीनटा रिवेट राख्यो भने सिजी के हुन्छ, यहाँ सर्छ। सिजी तलपट्टि सर्यो तर सिजीको लाइन चाहिँ के हुन्छ, सेम नै हुन्छ, यही लाइनमा सिजी पहिला माथि थियो, तल आयो, अझै नम्बर अफ रिवेट थप्दै गएपछि अझै तल सर्दै जान्छ होला। अझै हामीलाई एउटा कुरा के सियर छ भन्दाखेरि सिजी चाहिँ यही लाइनमा पर्छ भन्ने कुरा चाहिँ हामीलाई सियोर छ। अब यो लाइनमा परे पनि, यहाँ परे पनि इसेन्ट्रिसिटी यो हो, यहाँ परे पनि इसेन्ट्रिसिटी यो हो, यहाँ परे पनि इसेन्ट्रिसिटी यो हो। भनेपछि त्यो लाइनमा जहाँसुकै परोस् इसेन्ट्रिसिटी भनेको होरिजेन्टल डिस्टेन्स हो, किनभने लोड भर्टिकली लागिरहेछ र इसेन्ट्रिसिटीको भ्यालु चाहिँ के हुन्छ, सेम नै हुन्छ। कति हुन्छ, जहाँ परे पनि, यो लाइनमा जहाँ परे पनि यो डिस्टेन्स भनेको हाम्रो कति भयो, b/2 100 र यो डिस्टेन्स कति छ, 100। भनेपछि 100 + 100 200 mm। अहिले अनुसार चाहिँ हाम्रो इसेन्ट्रिसिटी कति भयो, 200 mm भयो। अब यो सबै थाहा भयो, माथिको फर्मुलामा भएका कुराहरू। पी को भ्यालु थाहा छ 120 किलोन्युटन, इसेन्ट्रिसिटी थाहा भयो, रिवेट भ्यालु थाहा भयो, नम्बर अफ भर्टिकल रोज थाहा भयो, रिवेटहरू बिचको स्पेसिङ थाहा भयो। अब यसबाट चाहिँ के गर्नु पर्यो, हामीले कतिवटा रिवेट चाहिन्छ त्यो नम्बर निकाल्नु पर्यो। फर्मुलामा सबै भ्यालु राख्नुहोस्, नम्बर निकाल्नुहोस्।
एकैछिन है, 1-2 मिनट। कति आइरहेछ नम्बर? 10.35 आइरहेछ। त्यसलाई पनि हेरिदिनु हो। 10.35 आइरहेछ। अब 11 राख्न चाहिँ मिलेन, किनभने अब 11 राखेपछि एउटा लाइनमा 6 वटा राख्नु पर्यो, एउटा लाइनमा 5 वटा राख्नु पर्यो। भनेपछि हामीले कि त 12 वटा राख्नु पर्यो कि त 10 वटा राख्नु पर्यो। अब 10.35 चाहिएको छ भने कम त किन राख्ने, बढाएर राख्ने, 12 वटा राखौँ। भनेपछि एउटा लाइनमा 6 वटा, अर्को लाइनमा पनि 6 वटा राख्ने भयो। अब हाम्रो त यो फेरि इस्टिमेट गरेको 12 वटा है, 12 वटा राख्दैमा सेफ हुन्छ भन्ने कुरा छैन। अब स्टेप 3 को काम के गर्नु पर्यो? चेक फर सेफ्टी। अब 12 वटा रिबेट चाहिँ हामीले ठ्याक्क जति स्पेसिङ जे कुराहरू भनेका छौँ त्यो अनुसारले राखियो भने चाहिँ कनेक्सन सेफ हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नु पर्यो। चेक फर सेफ्टी फेरि योभन्दा अघिल्लो प्रब्लममा गरेको जस्तै भइहाल्यो। अब यहाँ चाहिँ अहिले एउटा कुरा के भयो, 12 वटाको लागि नै चेक गर्नुपर्छ भन्ने चाहिँ आउँदैन, त्यो अहिले हेरिहाल्छ हामीले। 12 वटा सबैको आयो। अब प्रोपरली फिगर बनायो भने हामीलाई अलिक सजिलो हुन्छ, त्यही भएर मैले फेरि फिगर बनाइरहेको छु। तपाईहरुको अघि बनाएकै फिगरमा 12 वटा रिबेट चाहिँ मजाले देखाउन मिल्छ भने तपाईहरुले त्यसमै देखाउनुस्। अब फेरि बनाउँदा ठिक हुन्छ। एउटा लाइनमा 6 वटा यसरी देखाउनु पर्यो। 3 4 5 6 ठिक छ। अब रिबेटहरु बीचको यो स्पेसिङ डिस्टेन्स भन्दाखेरि यो डिस्टेन्स 40 mm, यो डिस्टेन्स 120, यो डिस्टेन्स कतिको 40। त्यसपछि आएर अब यो डिस्टेन्स हामीले कति मान्दियौ भन्दाखेरि यो पनि एज डिस्टेन्स नै हो है, 40। त्यो त अघि फिक्स गरिएको थिएन,
यो चाहिँ हाम्रो कति हो 90 दुईटा रिबेटहरु बीचको सबैको 90 छ है त्यो सबैको भनेरै लेखेरै देखाउनु पर्छ भन्ने छैन त्यसपछि आएर सीजी कहाँ पर्छ होला अब 6 वटा छ भनेदेखि सीजी चाहिँ ठ्याक्कै यहाँ पर्यो अहिले सीजी कहाँ पर्छ भन्ने क्याल्कुलेसन गरिराख्नु पर्दैन बिना क्याल्कुलेसन सिमेट्रिक छ अहिले चाहिँ ठ्याक्कै यहाँ सीजी पर्छ भनेर भन्न सकिन्छ यो चाहिँ सीजी को पोजिसन भयो सीजी यहाँ पर्यो यसलाई एक्स एक्सिस भनिदिउँ यसलाई वाई एक्सिस भनिदिउँ है अब यो डिस्टेन्स कति हुन्छ 60 यो डिस्टेन्स पनि कति हुन्छ 60 यो डिस्टेन्स कति छ हाम्रो 100 एमएम अब यहाँ चाहिँ हामीले रिवेटलाई नम्बरिङ गर्नुपर्छ रिवेटलाई नम्बरिङ गर्दिउँ जसरी गरे पनि हुन्छ मैले यसलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 12 वटा रिवेट छ 12 वटा रिवेटलाई यसरी नम्बरिङ गरिदिएँ मैले अब चेक फर सेफ्टीमा त के हुनु पर्यो हाम्रो अब चेक फर सेफ्टीमा टु बी सेफमा हाम्रो के छ टु बी सेफ VRI भनेको अब रिजल्टेन्ट शियर फोर्स फर ith रिवेट अब हाम्रो फेरि यहाँ तपाईहरुलाई अलिकति अब के लाग्ला भने 12 वटा रिवेट छ 12 वटाको लागि फेरि VR निकाल्नु पर्छ थीटा 12 वटाको लागि निकाल्नु पर्छ 12 वटाको लागि निकाल्नु पर्दैन है अहिले चाहिँ हामीले एउटाको लागि चेक गरेपछि फिक्स हुन्छ थाहा हुन्छ सेफ छ कि अनसेफ छ भन्ने कुरा अब त्यो एउटाको लागि चेक गरे कसरी थाहा हुन्छ भन्दाखेरि जुन रिवेटमा सबभन्दा बढी रिजल्टेन्ट फोर्स आउँछ त्यो रिवेट सेफ छ भने बाँकीहरु अफै सेफ भइहाल्छ अब ओभरअलमा भन्दाखेरि चाहिँ हामीले के भन्नु पर्यो VRI शुड बी लेस देन इक्वल टु RVI यही कुरा हो हामीले सेफ्टीको लागि युज गरेको इक्वेसन अब RVI को भ्यालु थाहा छ हामीलाई RVI त सबै रिवेटको लागि अहिले सेम छ कति छ RVI 29 point समथिङ हामीले निकालेका छौं अघि 29.864 29.864 किलोन्युटन सबै रिवेटको लागि सेम छ त्यसको लागि त यो भएर सबै रिवेटको रिवेट भ्यालु सेम भएको कारणले हामीले सबै रिवेटको लागि फरक चेक गरिराख्नु नपरेको हो अब VRI को इक्वेसन के हुन्छ VRI = रूट ओभर VDI स्क्वायर प्लस VMI स्क्वायर प्लस ट्वाइस VDI VMI cos थीटा I यो फर्मुला हो हाम्रो है यो फर्मुलामा अब VDI भनेको त हाम्रो के हो डाइरेक्ट शियर फोर्स यसलाई VDI भनौं अब डाइरेक्ट शियर फोर्स को फर्मुला हामीले चाहिँ अगाडिको क्लासमा डेरिभेसन गरेको छौं डाइरेक्ट शियर फोर्स को फर्मुला हामीले दुईटा डेरिभेसन गरेका छौं है एउटा चाहिँ के भनेको छ भन्दाखेरि P डिवाइडेड बाइ समेसन DI स्क्वायर इन्टु DI स्क्वायर एउटा फर्मुला यो भनेको छौं VDI इक्वल टु अर्को फर्मुला के भनेको छ VDI इक्वल टु P डिवाइडेड बाइ n भनेको छ अब क्यापिटल n स्मल n मा अब त्यो कुरा फरक पर्ला यसरी भनेको छ यो भनेको चाहिँ कति बेला प्रयोग गर्ने फर्मुला हो जति बेला रिवेटको डायमिटरहरु सबै सेम छैन कुनै रिवेट ठुलो कुनै रिवेट सानो छ भने यो फर्मुला कति बेला युज गर्ने हो जतिबेला सबै रिवेटको डायमिटर सेम छ भने अब अहिले त सबै रिवेटको डायमिटर सेम छ त्यो भए चाहिँ अहिले हामीलाई सजिलो के भयो VDI इक्वल टु P/n युज गर्न पाइयो है सबै रिवेटको डायमिटर सेम भएको कारणले अब P कति छ 120 n कति छ 12 120/12 भनेपछि कति भयो 10 किलोन्युटन भनेपछि सबै रिवेटमा डाइरेक्ट शियर फोर्स के लाग्छ 10 किलोन्युटन लाग्छ बराबर लाग्छ त्यसपछि आएर अब अर्को के भयो VMI रोटेशनल शियर फोर्स VMI को कुरा आयो अब यसको फर्मुला हामीले के पढाएको थियौ VMI को पनि दुईटा फर्मुला पढाएको छौं एउटा फर्मुला के छ P * E डिवाइड बाइ समेसन DI स्क्वायर इन्टु RI स्क्वायर इन्टु DI स्क्वायर इन्टु RI एउटा फर्मुला यो छ
अर्को फर्मुला हामीले के पढेका छौँ VMI इक्वल टु P इन्टु E डिभाइडेड बाई समेसन RI स्क्वायर इन्टु RI भन्ने पढेका छौँ है। माथिको यो फर्मुला कति बेला हो जति बेला रिभेटको डायमिटरहरू सबै सेम छैन भनेपछि, कुनै रिभेट ठुलो कुनै रिभेट सानो छ भने। यो फर्मुला कति बेला जति बेला सबै रिभेटको डायमिटर सेम छ भनेपछि। अब अहिलेको केसमा त हाम्रो सबै रिभेटको डायमिटर सेम छ भनेपछि अहिले हामीले P इन्टु E डिभाइडेड बाई समेसन RI स्क्वायर इन्टु RI गरेर यो फर्मुला युज गर्न मिल्यो। अब P थाहा छ हामीलाई है 120 किलो न्युटन। E थाहा छ इसेन्ट्रिसिटी अघि भर्खर निकालेको इसेन्ट्रिसिटी कति हुन्छ 100 प्लस 100 200 mm। अब RI भनेको चाहिँ हाम्रो कुन के भयो भन्दाखेरि जस्तै R1 भनेको चाहिँ 1 को CG बाट ओभरअलको CG सम्मको यो डिस्टेन्स चाहिँ के हुन्छ R1 हुन्छ, यो डिस्टेन्स R1। त्यसै गरी यो डिस्टेन्स चाहिँ के भयो R2, R1 R2 R3 यसरी फिगरमा सबै देखाउन सकिन्छ। अब अहिले मैले चाहिँ देखाएन। जस्तै R1 R2 R3 त अब हामी तपाईहरुलाई थाहा भइसक्यो होला भन्ने मेरो एजम्पसन हो, कसलाई R1 भन्ने कसलाई R2 भन्ने। जस्ट हामीले R1 R2 R3 क्याल्कुलेट गर्दाखेरि चाहिँ अब एउटा कुरा चाहिँ के भन्न सकिन्छ यो फिगर अनुसार चाहिँ हामीले R1 इक्वल टु R6 इक्वल टु R7 इक्वल टु R12 भन्न सकिन्छ है। किनभने ठ्याक्क अब सिमेट्रिक तरिकाले छ भने बाहिर बाहिरका रिभेटहरुको चाहिँ रेडियल डिस्टेन्स बराबर हुने भयो र त्यो के हुन्छ रुट ओभर 60 स्क्वायर प्लस 90 प्लस 90 प्लस 45 भनेपछि 90 प्लस 90 प्लस 45 को स्क्वायर यति भन्न मिल्छ। भनेपछि यो R1 निकाल्दाखेरि मैले कसरी निकालेको भन्दाखेरि यो निकाल्दाखेरि यो 60 भयो, यो डिस्टेन्स 60 र यो डिस्टेन्स चाहिँ कति भयो 90 प्लस 90 प्लस 90 को आधी 45। त्यो अनुसार मैले R1 निकालेको। अब R6 R7 R12 सेम हुने हो, त्यो अनुसार चाहिँ के हुन्छ R2 R5 R8 R11 सेम हुन्छ। त्यसको भ्यालु कति हुन्छ 60 स्क्वायर प्लस 90 प्लस 45 को स्क्वायर। त्यसै गरी R3 R4 R9 R10 यो सेम हुन्छ। यो कति हुन्छ 60 स्क्वायर फोटो लिनु भएको हैन अघि हजुर फोटो लिनु भएको हैन इन्डिकेट 40 छ भने माथि 40 यो 40 त हाम्रो यो डिस्टेन्स पो हो त, यो डिस्टेन्स 40 हो। अनि सर त्यो अघि लिनु भएको 45 चाहिँ कहाँबाट आयो यो 45 त यो 90 हो भनेपछि यो 90 हो, यो आधी हुन्छ नि त। यो सीजी त ठ्याक्क यो दुईटाको 9 र 10 अथवा 3 र 4 रिभेटको ठ्याक्क बिचमा पर्छ नि त। 90 को आधी 45 लिएको हुन्छ सर बुझे सर। यो R1 R2 R3 निकाल्ने यो निकालेपछि समेसन RI स्क्वायर भनेपछि के भयो R1 स्क्वायर प्लस R2 स्क्वायर गरेर 12 वटाको जोड्दै जाने। त्यसलाई चाहिँ सिधै यसरी भन्न सकिन्छ 4 टाइम्स R1 स्क्वायर प्लस 4 टाइम्स R2 स्क्वायर प्लस 4 टाइम्स R3 स्क्वायर यसरी भन्न सकिन्छ। अब हामीले यहाँ चाहिँ पहिला यो निकाल्नुस् अनि त्यसपछि त्यो कुरा गरौँला। यो चाहिँ mm पावर mm स्क्वायरमा आउँछ। R1 कति आइरहेछ
232.86. 232.86 अनि R2 147.73. अर्को 75. यो सम गर्दाखेरि 326691.73. 326691.73 अब अहिले रिबेट 1 को लागि मात्र क्याल्कुलेट गरे पुग्छ है। रिबेट 1 को लागि मात्र क्याल्कुलेट गरे पुग्छ भन्ने के आधारमा भन्यो भन्दाखेरि चाहिँ यो रिजल्टेन्ट जुन फोर्स आउँछ नि त VRI यो चाहिँ सबभन्दा म्याक्सिमम रिबेट 1 को लागि आउँछ अथवा यो लोडसँग जुन रिबेट नजिक छ त्यसको लागि आउँछ है। यदि जति बेला सबै रिबेटको डायमिटर सेम छ र लोड चाहिँ भर्टिकली लागिरहेछ त्यति बेला लोड इन्क्लाइन भयो भने फेरि त्यो कुरा भन्न मिल्दैन। रिबेटको डायमिटरहरू फरक फरक भयो भने फेरि त्यो कुरा भन्न मिल्दैन। जति बेला सबै रिबेटको डायमिटर सेम छ लोड भर्टिकली लागिरहेछ त्यति बेला चाहिँ के भन्न मिल्छ भन्दाखेरि जुन रिबेट चाहिँ लोडको सबभन्दा नजिक छ त्यो रिबेटमा सबभन्दा बढी सर त्यो समेसन आरआई स्क्वायर त त्यति आउँदैन त सर के हो कति आइरहेछ भन्नुस् त 1822 point कति 37 1822.37 376 सर हजुर मेरो त अर्कै आएर छ 326691.73 सर त्यति नै आउँछ सर 3266 आउँछ सर 326691.73 326222 सर 326691.73 त्यति नै आइरहेको ल ठिक छ भनेपछि यही नै रहेछ ठिक आन्सर। अब मेन कुरा यहाँ एउटा ध्यान दिनुपर्ने के भन्दाखेरि हामीले अहिले चाहिँ सबै 12वटै रिबेटको लागि क्याल्कुलेसनहरू गरिराख्नु पर्दैन। कसको लागि मात्र एउटाको लागि मात्र गरे पुग्छ। कसको लागि मात्र गरे पुग्छ भन्दाखेरि जुन रिबेट चाहिँ लोडको सबभन्दा नजिक छ। अब अहिले लोडको सबभन्दा नजिक भनेको रिबेट नम्बर 1 छ यसको लागि गरे पुग्छ अथवा यो रिबेटको लागि हामीले क्याल्कुलेसन गरे पुग्छ। मैले यसलाई नम्बरमा 1 दिएको छु अब यसलाई नम्बरमा कसैले फरक नम्बर दिन सक्ला यो रिबेटको लागि क्याल्कुलेसन गरे पुग्छ यहाँको यो रिबेटको लागि किन त्यसो सर टाढाको गर्दाखेरि के हुन्छ सर अरुमा अब हाम्रो यसमा चाहिँ चेक गर्दाखेरि चेक त सबैको चेक गर्नुपर्ने हो है। अब VRI चाहिँ हामीले एक्चुअलमा त 12वटाको निकालेर 12वटालाई नै सेफ छ कि अनसेफ छ चेक गर्नुपर्ने हो तर अब 12वटाकै निकाल्दाखेरि समय धेरै लाग्छ भनेपछि हामीले चाहिँ सबभन्दा बढी रिजल्टेन्ट फोर्स जुन रिबेटमा आउँछ त्यो रिबेटको लागि चेक गरियो भनेदेखि त अरू रिबेट त स्वतः सेफ भइहाल्छन् किनभने जुन रिबेटले सबभन्दा बढी लोड धान्नु पर्ने छ त्यो रिबेट यदि सेफ छ भने त्योभन्दा कम लोड धान्नु पर्ने रिबेटहरू त स्वतः सेफ भइहाल्ने भए। त्यही भएर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जुन रिबेटमा सबभन्दा बढी रिजल्टेन्ट फोर्स आउँछ त्यही रिबेटमा चेक गर्छौँ र कुनमा सबभन्दा बढी रिजल्टेन्ट फोर्स आउँछ भन्दाखेरि जुन रिबेट चाहिँ CG भन्दा सबभन्दा बढी पर छ। CBG भन्दा सबभन्दा बढी पर भनेको CG भन्दा 1, 6, 7, 12 यिनीहरू CG भन्दा सबभन्दा बढी पर छ यिनीहरूमा सबभन्दा बढी रिजल्टेन्ट फोर्स आउँछ र यो चारवटा मध्ये पनि हामीले लोडको नजिक 1 नम्बर अफ रिबेटलाई चेक गरेको सबभन्दा बढी रिजल्टेन्ट फोर्स आउने भएर। अब एकचोटि हामीले चाहिँ अरूमा निकालेर पनि ट्राई गर्यो भने हामीलाई अझै आइडिया क्लियर हुन्छ।
जस्तै रिवेट नम्बर 6 मा, रिवेट नम्बर 12 मा, रिवेट नम्बर 2 मा रिजल्टेन्ट फोर्स कति आउँछ भन्ने कुरा निकाल्यो भने हामीलाई अझै आइडिया क्लियर हुन्छ। अब VM1 निकालौँ, कति आउँछ भन्नुस् त? VM1 कति आयो? 17.1 17.1 किलोन्युटन आयो। अब तपाईहरुले VM2 निकाल्नु भयो भने कसरी निकाल्नु पर्ला? फर रिवेट 2 को लागि फर इक्जाम्पल P * E बाइ समेसन RI स्क्वायर इन्टु R2 गर्नु पर्यो। अब R2 को भ्यालु त के छ? सानो छ भनेपछि VM2 को भ्यालु सानो हुन्छ, VM3 अझै सानो हुन्छ। त्यो भएपछि रिजल्टेन्ट पनि सानो आउने भयो। त्यो कारणले हामीले 1 को लागि नै गरेको। θ1 निकाल्नु पर्यो मुख्य कुरा। θ1 को लागि एकछिन यहाँ हेरौँ, त्यसबाट क्लियर हुन्छ। θ1 को लागि चाहिँ हामीले अब सबभन्दा पहिला यो रिवेटमा 1 नम्बर अफ रिवेटमा VD र VM देखाउनु पर्यो। VD भनेको के छ? P सँग प्यारलल र अपोजिट। अहिले त P के लागिरहेछ? भर्टिकली लागिरहेछ। भनेपछि P सँग प्यारलल र अपोजिट भनेको भर्टिकली अपवर्ड, यो भनेको VD1 भयो, P सँग प्यारलल र अपोजिट। त्यसपछि VM1 भनेको चाहिँ हाम्रो के हुने भयो? अब यो R1 भन्ने लाइनसँग परपेन्डिकुलर भनेपछि यो चाहिँ हाम्रो के भयो? VM1 भयो। यो एंगल चाहिँ के हुन्छ? 90 डिग्री हुन्छ। र यो एंगललाई हामीले के भन्छौँ? θ1 भन्छौँ। यो एंगललाई θ1 भन्छौँ। θ1 निकाल्नको लागि यदि हामीलाई यो एंगल यसलाई बीटा भनौँ, यदि बीटा थाहा पाइयो भने त θ1 निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ भनेपछि यसमा चाहिँ के हुने भयो? मैले यतैतिर कति लेखेँ, मानौ यतै लेख्थे θ1 प्लस 90 प्लस बीटा, यो तीनटा एंगल, यो एंगल र यो एंगल, तीनटा जोडेपछि कति हुनु पर्यो? 180 हुनु पर्यो है। अहिलेको अनुसार त्यही छ, यो भर्टिकल भएको कारणले। अब बीटा को भ्यालु निकाल्नु पर्यो। बीटा थाहा पाइयो भनेदेखि त θ1 निकाल्न सकिन्छ। बीटा भनेको के हुन्छ? tan इन्भर्स, हामीले के गर्छौँ? यो राइट एंगल ट्रायंगललाई प्रयोग गरेर बीटा निकाल्छौँ। त्यो राइट एंगल ट्रायंगल अनुसार के भयो? tan इन्भर्स, यो डिस्टेन्स कति छ? यो डिस्टेन्स 60, यो डिस्टेन्स कति भयो? यो भनेको चाहिँ 90 प्लस 90 180 प्लस 45 भनेपछि 180 प्लस 45 भनेर भनिदियो। यसबाट बीटा आउँछ र बीटा आइसकेपछि θ1 हामीले निकाल्न सक्छौँ। $75.069 आएछ। 75.069 डिग्री θ1 को भ्यालु। त्यति नै आइरहेछ है। ल ठीक छ। θ1 कति आयो? 75.069 डिग्री आयो। अब यसपछि के गर्नु पर्यो? रिजल्टेन्ट निकाल्नु पर्यो। Therefore resultant force VR1 भनेको के हो? VD1 प्लस VD1 स्क्वायर प्लस VM1 स्क्वायर प्लस ट्वाइस VD1 VM1 cos θ1। सबै कुरा थाहा छ हाम्रो। VR1 निकाल्नु पर्यो यसबाट।
VR1 कति आइरहेछ 21.92 21.92 किलोन्युटन हजुर 21.92 किलोन्युटन र रिबेट भ्यालु कति आएको छ हाम्रो 29.864 भनेपछि धान्न सक्ने 29.864 धान्नु पर्ने 29.12 त्यही भएर सेफ भयो भनेपछि हामीले गरेको डिजाइन ठिक छ यदि यहाँ चाहिँ अनसेफ आएको भए अथवा VR1 को भ्यालु चाहिँ हाम्रो 31 आएको भए चाहिँ अब धान्न सक्ने 29 आयो 31 अनसेफ हुन्थ्यो अनसेफ भयो भने के गर्ने भन्दाखेरि नम्बर अफ रिबेट पुगेन 12 वटा रिबेटले पुगेन अब त्यहाँ 14 वटा 16 वटा जतिवटा चाहिन्छ त्यतिवटा रिबेट राख्नु पक्कै म एटेन्डेन्स डाउनलोड गरिहाल्छु भयो है सबैको